यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ जीवन गौतम। उहाँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य हुनुहुन्छ। झन्नै 3.5 दशक उहाँले वाम राजनीतिमा क्रियाशील भूमिका निभाउनु भएको छ। अखिलको केन्द्रीय अध्यक्षदेखि जिल्लाका विभिन्न जिम्मेवारी समेत उहाँले निर्वाह गर्दै वाम राजनीतिलाई निरन्तरता दिएका जीवन गौतमसँग आज म एमसीसी को अनुमोदनसँगै नेकपा माओवादी केन्द्रमा चर्किएको 2 लाइनको पार्टीभित्रको सङ्घर्ष के होला यो एउटा जिज्ञासाको रूपमा छ। 20 गते पर्सि नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक पनि बोलाइएको छ र एकले अर्कालाई अलिकति अलग ढङ्गले हेर्ने त्यस्तो नजर पनि बनेको छ एमसीसी को सवाललाई लिएर। अब के होला त यो आम जिज्ञासालाई म आज जीवन गौतम मार्फत अलिकति चिरफार गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। यहाँलाई पनि धेरै धेरै नमस्कार। अब म सिधै कहाँ प्रवेश गरेँ भने एमसीसी का कारण तपाईको पार्टी नेकपा माओवादी केन्द्र सत्तारूढ छ। 2 लाइनको सङ्घर्ष चर्किएको छ। प्रचण्डजीले एक ढङ्गले बोलिदिनु भयो। उहाँले वामदेवको जस्तो स्थिति बेहोर्नुपर्ने हुन सक्छ प्रचण्डजीले, नारायण काजी लगायत तपाईहरूको सवालमा। मूलत पार्टीभित्रको यो आन्तरिक अवस्था अहिले कुन ढङ्गले गुज्रँदैछ बताइदिनुहोस् त। यो अलिकति सूचनामूलक होस्, त्यसपछि म यससँग जोडिने विषय क्रमशः उठान गर्छु। पहिलो कुरा त के हो भन्नुहुन्छ भने एमसीसी को बारेमा माओवादी पार्टी मात्रै होइन, सिङ्गो देश विभाजित छ, जनता विभाजित छन् र यो सिङ्गो राष्ट्रलाई विभाजित गर्ने एजेन्डाका रूपमा आइपुग्यो र हाम्रो भर्खरै सम्पन्न महाधिवेशनले यथास्थितिमा एमसीसीलाई पारित गर्नु हुँदैन भन्ने हाम्रो महाधिवेशनको निर्णय थियो। तर पार्टीले 15 गते बिहान पूर्व थाई समितिहरूको बैठक बसेर यसलाई पारित गर्ने निर्णय गर्यो, जसमा हाम्रा 5 जना नेताहरूले त्यसमा भिन्न मत राख्नुभयो। नारायण काजी श्रेष्ठ, देव गुरुङ, कृष्णबहादुर महरा, गिरिराजमणि पोखरेल र लीलामणि पोखरेल, पूर्व स्थायी समितिका। र दिउँसो संसद बस्यो। संसदमा हाम्रा 5 जना सांसदहरू अनुपस्थित हुनुभयो। 2 जना सांसदहरूले चाहिँ फ्लोर क्रस गरेर यसको विपक्षमा मतदान गर्नुभयो। विपक्षमा मतदान गर्ने सांसदहरू गिरिराजमणि पोखरेल र अन्जना विसङ्ख्य हुनुहुन्थ्यो। र पार्टीभित्र बिहानको निर्णय पछाडि देशव्यापी रूपमा एउटा असन्तुष्टि, सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जाहेर गर्नेदेखि लिएर यो बेठिक भयो, राष्ट्रघातमा हाम्रो पार्टी सरिक भयो भन्ने अभिमतहरू दिनभरि नै पास नहुँदासम्म यो जारी नै रह्यो। त्यही सन्दर्भमा कमरेड नारायण काजी श्रेष्ठले आफ्नो अभिमत ट्विटर मार्फत सार्वजनिक गर्नुभयो र उहाँले के भन्नुभयो भने यो राष्ट्रघात हो। यो निर्णयले माओवादी पनि राष्ट्रघाती कदममा चाहिँ सरिक भयो र इतिहासले यसलाई कालो दिनका रूपमा हेर्नेछ भनेर उहाँले आफ्नो अभिमत सार्वजनिक गर्नुभयो। भोलिपल्ट अध्यक्ष कमरेडले एमसीसी र यसले पारेका प्रभावका बारेमा आफ्नो धारणा सार्वजनिक गर्नका निमित्त पत्रकार सम्मेलन गर्नुभयो र उहाँले त्यो पत्रकार सम्मेलनमा अरू त आफ्ना विषयहरू राख्नुभयो, तर एमसीसीमा नारायण काजी श्रेष्ठले जो भिन्न मत राख्नुभयो त्यो विषयलाई लिएर उहाँले छोटो 1-आध मिनट उहाँले टिप्पणी गर्नु। त्यो टिप्पणी गर्ने सन्दर्भमा उहाँले के भन्नुभयो हुन्छ, पार्टी छोडेर गए हुन्छ, वामदेव र चाहिँ प्रेम सुवालको जस्तो हैसियत हुन्छ भनेर उहाँले भन्नुभयो।
यसका दुईटा पाटो छ भन्ने मलाई लाग्छ। पहिलो कुरा त उहाँले देशभक्तहरू जसले राष्ट्रियताका निमित्त लडे, जसले स्वाभिमानका निमित्त लडे, उहाँहरूलाई ठुलो अपमान गर्नु। महाकाली सन्धिमा वामदेव कमरेडले जो एमालेभित्र लडाइँ लड्नुभयो वा नेमकिपाले सानो पार्टी भएर पनि राष्ट्रियताको पक्षमा निरन्तर ढङ्गले लडाइँ लड्यो, वा जुनसुकै व्यक्तिहरू सानो शक्तिका रूपमा हुन् या व्यक्तिका रूपमा हुन् जसले राष्ट्रियता, राष्ट्रिय स्वाधीनता का पक्षमा लडाइँ लड्ने देशभक्तहरूलाई उहाँले ठुलो अपमान गर्नुभयो भन्ने म ठान्छु। यो सबभन्दा ठुलो उहाँको वैचारिक स्खलन हो, पहिलो कुरा। दोस्रो कुरा, उहाँले नारायण काजीलाई पार्टी छोड भन्नु, घुमाउरो पाराले नारायण काजीले पार्टी छोडे हुन्छ भनेर उहाँले भन्नु। त्यस पछाडि स्वाभाविक रूपमा अहिलेको नेपालको राजनीति तरङ्गित बनेको छ। अब रह्यो तिमीहरू के गर्छौ, निश्चय नै यो जेन्युइन प्रश्न, तिमीहरू के गर्छौ भन्ने प्रश्न त आइ नै सक्यो। त्यसो भएपछि स्वाभाविक रूपमा छलफलहरू भइ नै रहेका छन्। तर कुरा के हो भने हामी केन्द्रीय समिति फेस गर्छौँ। 20 गते केन्द्रीय समिति छ, हामी केन्द्रीय समिति फेस गर्छौँ र केन्द्रीय समितिमा गएर हामी हाम्रा मतहरू राख्छौँ। अब कमरेड प्रचण्डले पार्टी छोड भन्ना बित्तिकै छोड्ने, बस भन्ना बित्तिकै बस्ने भन्ने त हुँदैन होइन। किनभने हामी यो पार्टीमा 65 मा हामी यो पार्टीमा चाहिँ पार्टी एकता गरेर आएका हौँ। उहाँहरू जनयुद्धमा हुनुहुन्थ्यो, उहाँहरू जनयुद्धमा हुँदाहुँदै हामी सडक सङ्घर्षमा थियौँ, हामीले सहकार्य गरेका हौँ। नेकपा एकता केन्द्र, त्यति बेला हामी नेकपा एकता केन्द्र थियौँ, पछि हामी नेकपा एकता केन्द्र मसाल भयौँ र जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउने क्रममा कमरेड नारायण काजी श्रेष्ठले सबभन्दा ठुलो योगदान निर्वाह गर्नुभएको छ। अझ मलाई त थुप्रै अनुभवहरू छन्। कमरेड प्रचण्ड र नारायण काजीका बीचमा जनयुद्धका बेलामा, सङ्कटकालका बेलामा भएका जति पनि वार्ताहरू छन्, ती वार्ताहरूमा नारायण काजी श्रेष्ठको सहयोगीको रूपमा म दिल्ली पनि पुगेको छु, म फरिदाबाद पनि पुगेको छु, म रोल्पा 2 पटक गएको छु होइन। र मलाई त्यति बेला भएका ती चाहिँ छलफलहरूदेखि लिएर सबैको आजका दिन मलाई त्यो सम्झना भइराखेको छ। तर त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि र एमसिसी पास गरेको भोलिपल्ट कमरेड प्रचण्डमा जुन खालको प्रवृत्ति देखा पर्यो, त्यो चाहिँ साह्रै चिन्ताजनक छ। अब यहाँ दुईटा कुरा स्पष्ट गरिदिनुहोस् है त। एमसिसी अनुमोदन गरेको दिन त्यो कालो दिन पनि हो भन्नुभयो, यो राष्ट्रघाती छ पनि भन्नुभयो र पार्टीको म्यान्डेटको विपरीत, महाधिवेशनको म्यान्डेटको विपरीत छ पनि भन्नुभयो। अब त्यस्तो पार्टी, त्यस्तो नेतृत्वसँग कसरी सहयात्रा गरिन्छ बताउनुहोस् त। होइन, अब पहिलो कुरा त के हो भने आजै चाहिँ तपाईँ सहयात्रा गर्नुहुन्छ कि गर्नुहुन्न, तपाईँ दाम्लो चुडाउनुहुन्छ कि चुडाउनुहुन्न, धागो चुडाउनुहुन्छ कि चुडाउनुहुन्छ, बस्नुहुन्छ कि बस्नुहुन्छ भन्ने बारेमा छलफल गर्नु त्यति सान्दर्भिक हुँदैन। यद्यपि कमरेड अध्यक्षको चाहिँ त्यो पत्रकार सम्मेलनको भाषाको कारणले यो धेरै तपाईँको हट विषय बनेर आइराखेको छ। तर मुख्य कुरा त के हो भने एउटा घटनामा चाहिँ पार्टी चिप्ल्यो, पार्टीको विधि प्रक्रिया पद्धति पनि मिच्यो। पार्टीले यो महाधिवेशनको निर्णय उल्टाउनका निमित्त या त महाधिवेशन चाहिन्छ या त केन्द्रीय समिति बस्नु पर्थ्यो र अर्को महाधिवेशनबाट अनुमोदन गर्ने गरी त्यहाँ हुनु पर्थ्यो। हामीसँग त महाधिवेशन पछाडि केन्द्रीय समिति छ, पार्टीको अध्यक्ष मात्रै हुनुहुन्छ। विधि प्रक्रिया पद्धतिका हिसाबले पनि के हुनु पर्थ्यो त भन्दा के कम्तीमा केन्द्रीय समितिको मिटिङ हुनु पर्थ्यो, केन्द्रीय समितिमा यसको बारेमा छलफल हुनु पर्थ्यो। किन महाधिवेशन पछाडिको सर्वोच्च अङ्ग भनेको केन्द्रीय समिति हो, पूर्व थायी समितिहरूको बैठक होइन। त्यसकारणले विधि पद्धति प्रक्रियाका हिसाबले पनि यो बेठिक छ। दोस्रो कुरा, अन्तर्वस्तुका हिसाबले पनि यो चाहिँ हामीले राष्ट्रघाती सम्झौतामा हामीले चाहिँ ल्याप्ची लगायौँ। यद्यपि अहिले चाहिँ तपाईँको चाहिँ व्याख्यात्मक टिप्पणीका नाममा चाहिँ लाज ढाक्नका निमित्त अलिअलि चाहिँ प्रयत्न गरिँदैछ, त्यसको कुनै अर्थ छैन, त्यसको कुनै अर्थ छैन, कुनै माने छैन। हामीले पास गरेको त सम्झौता हो होइन। त्यस कारणले अब पार्टीभित्र त यसको ठुलो बहस हुन्छ।
छलफल हुन्छ। टिप्पणी या घोषणाको केही तुक छैन, कुनै पनि तुक छैन। पास गर्ने सम्झौता अनि चाहिँ व्याख्यात्मक टिप्पणी गरेर ऊ एमसिसीले त भनि नै सक्यो नि, व्याख्यात्मक टिप्पणी पास गरेर जे गर तिम्रो गर, हामीलाई केही पनि छैन। सम्झौतामा हामी सम्झौता संशोधन 1 कमा रफ केही पनि हामी चाहिँ रेप केही के अरे परिवर्तन गर्दैनौँ त भनेर उसले आफ्नो क्लियरै गरिसकेको स्थिति छ होइन। त्यस कारण यसको त कुनै अर्थ छैन। तर कुरा के हो त भन्नुहुन्छ भने यो हाम्रो पार्टी जीवनको लागि अत्यन्त महत्त्वपूर्ण घटना हो। यही एउटै कारणले के गर्ने भन्ने विषय मात्रै होइन, यो त उत्कर्षमा आयो। योभन्दा अगाडि पनि हाम्रो पार्टीभित्र अन्तरसङ्घर्ष त थियो। पार्टी निर्माणका सन्दर्भमा पार्टीको विचार राजनीति सिद्धान्तलाई लागू गर्ने कुरा, पार्टीमा जो स्खलन देखा परिराखेको छ, पार्टीले जहाँ हामीले श्रमजीवी जनताको हामीले सेवा गरिराखेका छौँ कि दलाल नोकरसाह पुँजीपति वर्गको सेवा गरिराखेका छौँ कि हामी कतातिर गइराखेका छौँ, हाम्रो सांस्कृतिक चाहिँ जीवन व्यवहार संस्कृति कता गइराखेको छ, हामी के गरिराखेका छौँ भन्ने बारेमा हाम्रो पार्टीभित्र मतभेद छ। हामी लगातार यो मतभेदकै बिचबाट आइराखेका हौँ। एउटा पार्टीमा मतभेदहरू हुन्छन् र त्यो मतभेदहरूका बिचमा बहस गर्दै पार्टीभित्र सधैँभरि एकमना एकता हुन्छ र एकमना एकताका आधारमा मात्रै अगाडि बढिन्छ भन्ने कुरा होइन। मतभेदहरू सहित पनि अगाडि चाहिँ जान सकिन्छ। यो एजेन्डामा चाहिँ तपाईँको र मेरो कुरा मिलेन या हाम्रो कुरा मिलेन भनेर बहस छलफल गर्दै अगाडि बढ्न सकिन्छ। तर प्रश्न भयो के त भन्दा हिजोको अस्तिको पत्रकार सम्मेलन पछाडि चाहिँ उहाँले जे भन्नुभयो त्यसपछि आयो। तर फेरि हिजै उहाँ हरिसिद्धि भेट्न जानुभयो र पार्टी एकता जोगाइराखौँ, पार्टी एकता जोगाउन जरुरी छ भन्ने फेरि उहाँले आग्रह गर्नुभएको छ। फेरि बस्ने छलफल गर्ने भन्ने दुईटा नेताको बिचमा समझदारी भएको छु भन्ने कुरा मैले सुनेको छु। हेरौँ कता जान्छ। नेपालको समग्रमा हेर्दा नेपाली जनले मत कसलाई जाहेर गरेको देखिन्छ? बहुमतको हिसाबले हेर्ने हो भने 65% प्लस कम्युनिस्ट हौँ भन्ने अर्थात् हँसिया र हथौडा भएकाहरूलाई मत जाहेर गरेको देखिन्छ। यही बेला विदेशीहरूको थिचोमिचोको पनि बढी चर्चा हुने गर्यो। नेपालको आन्तरिक राजनीतिमा उनीहरूको भूमिका चाहिँ प्रिभेल गर्न थाल्यो। हाम्रो नेतृत्व पङ्क्ति चाहिँ कता कता गौड जस्तो देखिन थाल्यो। निर्णायक हैसियत बाह्य तागतले राख्न थाल्यो भनियो। नेपालका कम्युनिस्टहरूको महत्त्वपूर्ण दुईटा, एउटा गरिब दिन दुखी उप हेर्ने दृष्टिकोणको सवालमा त्यो आकर्षणको केन्द्र रह्यो, गरिब दिन दुखी नेपालीका लागि। दोस्रो देशभक्त हौँ है हामी। निरन्तर नेपालका वामपन्थीहरूले कम्युनिस्टहरूले यही स्लोगन बोकेर हिँडिरहे। तर सर्वाधिक यही बेला चाहिँ यो हविगत हुनुको अर्थ र तपाईँको अध्यक्ष बाध्य हुनुको मूल कारण त्यो आत्मसमर्पण वा उहाँलाई बाध्य पार्ने कुनै त्यस्तो तत्त्व या तागत के त्यस्तो थियो? एक। दोस्रो, यो जुन स्थितिमा हामी प्रवेश गरेका छौँ नि, के त राजनीति भनेको चाहिँ सत्ता र यो कुर्सी प्रधान हो भन्ने अर्थ लाग्छ यो घटनाले? अहिलेको मात्रै घटना होइन। तपाईँ महाकाली सन्धि पास गर्ने बेलादेखिको कुरा लिएर आउनुहोस्। टनकपुर सम्झौताको सम्म आइपुग्दाखेरि नेपालका कम्युनिस्टहरूले आफ्नो अडान छोडेनन् र जसले गर्दाखेरि टनकपुर सम्झौता पास हुन सकेन। मदन भण्डारीको हत्या भयो। त्यसपछि 51मा नेकपा एमाले चाहिँ 9 महिने सरकार बनाउने ठाउँमा आइपुग्यो। त्यसपछि आइपुगे पछाडि 54मा आउँदाखेरि महाकाली सन्धि पास हुने स्थितिमा आइपुग्यो। महाकाली सन्धि कसले पास गर्यो भने नेपालका कम्युनिस्टहरूले भोट दिएर पास गर्यो। त्यस पछाडि हेर्दै आउँ, कहिले लोकेन्द्र बहादुरलाई प्रधानमन्त्री बनाएर सरकारमा जाने, कहिले सूर्यबहादुरलाई प्रधानमन्त्री बनाएर सरकारमा जाने खेल, संसदका चाहिँ खेलहरू, किनबेचका खेलहरू सुरु भए। अहिले आइपुग्दाखेरि तपाईँको चाहिँ महान जनयुद्धको प्रक्रियाबाट नेपालमा यत्रो चाहिँ युगान्तकारी परिवर्तन गरेको चाहिँ पार्टीले मत दिएर एमसिसी पास भयो।
भने यो त चान्चुने कुरा छैन, सामान्य कुरा छैन। किन त्यसो भयो त भन्दा नेपालका कम्युनिस्टहरू जब सरकार सञ्चालनमा आइपुगे कि कम्युनिस्टहरूमा डिजेनरेसनको प्रक्रिया सुरु भयो। अर्थात् त्यो छवि अब त्यो कायम रहन सकेन र उनीहरूको चाहिँ कम्युनिस्ट मूल्य मान्यता आदर्श जनता देशप्रतिको जो निष्ठा हो नि त्यो निष्ठा कहीँ न कहीँ घट्यो। किन घट्यो? के कारणले घट्यो? घट्ने त कुनै कारण हुन्छ नि त भन्दाखेरि कम्युनिस्टहरू सरकारमा गए। सैद्धान्तिक रूपमा कम्युनिस्टहरू सरकारमा जाने भनेको त्यति बेलाको सत्ता कब्जा, कम्युनिस्टहरूको उद्देश्य त सत्ता कब्जा गर्ने हो, सर्वहारा वर्गको अधिनायकत्व चाहिँ कायम गर्ने हो। तर पनि सरकार चाहिँ उनीहरूको कुरा के हो त भन्दाखेरि त्यो आन्दोलनलाई अगाडि बढाउनका निमित्त, जनतालाई सङ्गठित गर्नका निमित्त, अगाडि बढ्नका निमित्त प्रयोग गर्ने साधनका रूपमा भनिएको। तर जब सत्तामा पुगिसकेपछि कम्युनिस्टहरूको के देखा पर्यो त नेपालमा भन्दाखेरि सत्ता र शक्ति भन्दा आफूलाई फरक ढङ्गले फरक भएर जनताको बिचमा गएर काम गर्न सक्ने जो उनीहरूको क्षमता थियो त्यसमा क्षयीकरण हुँदै गयो। आजको प्रसङ्ग तपाईँ हेर्नु न, आज पनि भएको के हो त? प्रश्न छ नि। शेरबहादुर देउपाले के भन्नुभयो? या त तिमी एमसीसी पास गर, होइन म गठबन्धन भत्काउँछु, नेकपा एमालेसँग जान्छु, तिमी छोड भनेर चाहिँ भन्न थाल्नु। शेरबहादुर देउपा लगातार केपी ओलीसँग वार्ता गरिराख्नु होइन। त्यस पछाडि चाहिँ नेकपा माओवादी र नेकपा एस समाजवादी एमसीसी पास गर्ने ठाउँमा पुगे। जबकि दुईटै पार्टीका निर्णयहरू, माओवादीको चाहिँ निर्णय कहाँ हो भन्दा माओवादीको निर्णय महाधिवेशनको निर्णय यसलाई संशोधनसहित पास गर्नुपर्छ नत्र पास गर्नु हुँदैन भन्ने हो। समाजवादीको पुरानो निर्णय पनि त्यही हो। उहाँहरूले हठात त्यसलाई चाहिँ 15 गते नै उहाँहरूले त्यो निर्णय उल्टाउनु भयो। त्यहाँ पनि चाहिँ फरक मत राख्नेहरू कमरेड झलनाथ खनालदेखि लगायतको एउटा पङ्क्ति त्यहाँ पनि छ। किन हो त भन्दा त जनताले सरल ढङ्गले बुझ्छ नि, सरकार छोड्न नचाहेको हो, गठबन्धन भत्काउन नचाहेको हो होइन। भनिसकेपछि यसले त मैले होइन भने पनि कसैले पताउनेवालै छैन कि नेपालका कम्युनिस्टहरू चाहिँ सरकार शक्ति पद पैसा र प्रतिष्ठाको चाहिँ यो संसदीय चाहिँ जालो छ, योबाट मुक्त हुन नसकिसकेपछि वा त्यहाँभित्र रमाएपछि आएको परिणाम हो। त्यो गठबन्धन भत्काउन नचाहेको र सरकार छोड्न नचाहेको त्यो के कारणले, त्यो के छ त्यहाँ आकर्षण? किन स्वाभाविक रूपमा यसमा कुनै नुकाएर मैले चपाएर तपाईँलाई भनेर मलाई दुनियाँले कसैले पत्याउनेवाला कुरा छैन होइन। एउटा कम्युनिस्टमा हुनुपर्ने चरित्र के हो भने म कमजोर हुँला तर म मेरो एजेन्डा छोड्दिनँ। बहुत महत्त्वपूर्ण कुरा। तर हामी के भयौँ भने एजेन्डा छोड्न तयार भयौँ तर तात्कालीन रूपमा कमजोर हुन तयार भएन, जसको परिणाम एमसीसी पास भयो। वर्ग पनि छोडियो, वर्गीय हितको कुरा गर्ने त्यो पनि छोडियो, मुद्दाहरू सम्पूर्ण कता हो कता पुग्यो है त। एमसीसी को सन्दर्भमा मैले होइन भने पनि जनताले पताउँदैन। अब के बाँकी रह्यो त बताउनुहोस् त। अब सवाल के रह्यो भने भोलि जनताका माझमा जानुपर्छ, मत त माग्नु पर्यो नि हैन। अब कुरा के हो भने गल्तीहरू हुन्छन्, गल्तीहरूलाई फेरि सच्याएर अगाडि बढ्ने चान्सेस पनि छ। त्यसकारण हामीले भनेको केन्द्रीय समितिमा गएर हामी बहस गर्छौँ, छलफल गर्छौँ हैन। र यो गल्ती सच्याएर अगाडि बढ्नका निमित्त हामीले केन्द्रीय समितिमा हाम्रो सिङ्गो केन्द्रीय समितिलाई आग्रह गर्छौँ हैन। अब केन्द्रीय समिति अब प्रचण्डजीको बाहुल्यता छ, प्रचण्डजीको पकडमा छ केन्द्रीय समिति हैन। त्यसो भन्नु भनेको त केन्द्रीय सदस्यहरूदेखि लिएर सिङ्गो पार्टीका चाहिँ पङ्क्तिहरूको अपमान गर्नुहुन्छ हैन। हामी कोही भेडा होइनौँ न। म नारायण काजीको एसम्यान हुँ, न केन्द्रीय समितिमा भएकै सबै मान्छे कमरेड प्रचण्डका एसम्यानहरू हुनुहुन्छ। उहाँहरूको आफ्नो विवेक छ, उहाँहरूको आफ्नो राजनीतिमा योगदान छ
होइन, उहाँहरूको आफ्नो धारणा छ। त्यो त केन्द्रीय समितिमा भोलि चाहिँ बहस र छलफलमा त्यो त प्रकट हुन्छ नि, होइन। त्यसकारण त्यसरी हामी के पनि सबै मान्छेहरूलाई त्यसरी चाहिँ आरोपित पनि नगरौँ, त्यसले राम्रो पनि गर्दैन, होइन। एउटा विशेष परिस्थितिमा स्वाभाविक रूपमा आन्दोलनमा लागेर आइसकेपछि आफूले नेता मानिसके पछाडि र त्योसँगको एउटा भावनात्मक सम्बन्धहरू हुन्छ। मेरो नारायण काजीसँग भावनात्मक सम्बन्ध छ। म लामो 35 वर्षदेखि नारायण काजीलाई नेता मानेर उहाँको वरिपरि काम गर्दै आएँ, उहाँसँग सँगसँगै गर्दै आएँ। म अलिक बढी निकट पनि उहाँसँग भएँ, त्यस कारणले मेरो उहाँसँग भावनात्मक सम्बन्ध छ। कतिपय कुरा चाहिँ नेताले भनिसके पछाडि चाहिँ यति कुरा त चाहिँ मन नपर्दै मानिदेऊ भन्ने पनि हुन्छ, होइन। त्यो बेनिफिट अफ डाउट पनि नेतालाई दिइन्छ, होइन। त्यस कारणले त्यही कुरालाई चाहिँ हामीले कसरी चाहिँ इन्टरप्रेट गर्नु हुँदैन त भने बाँकी सब यी चाहिँ कोही नारायण काजीका चाहिँ यी यसम्यानहरू हुन्, कोही चाहिँ प्रचण्डका यसम्यानहरू हुन्, कोही कसका यसम्यानहरू हुन् भन्ने एउटा कुरा हुन्छ, मान्नु हुँदैन। दोस्रो कुरा के हुन्छ भन्नुहुन्छ भने एउटा पार्टीमा मान्छे बसिराख्ने कुरा चाहिँ मुख्य कुरा विचार राजनीति सिद्धान्त हो, होइन। तर सँगसँगै कुरा के हुन्छ, जस्तो मेरो कुरा गर्नुहुन्छ भने म 35 वर्षदेखि यो आन्दोलनमा छु, यो पार्टीमा छु, होइन। त्यस कारण यो पार्टी निर्माणदेखि यो पार्टी फुलाउनेदेखि लिएर त यहाँ त मेरो सम्पूर्ण कुरा लगानी भइराखेका हुन्छ। त्यसकारण यहाँभित्र मेरा चाहिँ परिवारका भन्दा नजिकका नाता सम्बन्ध बनिराखेका हुन्छन्, सम्बन्ध बनिराखेका, यसलाई हठात तोड्ने भत्काउने भन्ने कुरा चाहिँ सहज पनि हुँदैन। त्यसकारण यसलाई चाहिँ मान्छेले कसरी बुझिनु हुँदैन भने कार्यकर्ताहरू चाहिँ सबै दासहरू हुन्, कार्यकर्ताहरू सबै यसम्यानहरू हुन्, कार्यकर्ता सबै भेडा हुन्, त्यसो होइन। एन वक्तमा बहसमा त उसले आफ्नो स्वाभिमान त देखाउँछ। तर पार्टी पोलिटिक्समा दुई चिज हुन्छ नि त। एउटा पार्टीको कमिटी हुन्छ, वैधानिक कमिटी, त्यहाँ तपाईँले कि बहुमत सिद्ध गर्नुपर्छ आफूले राखेको विचार तत्कालीन घटनासँग सम्बन्धित विषयलाई, र पुष्टि गर्नुपर्छ पार्टीलाई, आफ्नो पार्टीको नेतृत्व पङ्क्तिलाई आफ्नो पकडमा कायम गर्न सक्नुपर्छ। एक या अब कुरो मिलेन म अलग हुने भन्ने यो दोस्रो भन्दा तेस्रो बाटो छैन। के त तपाईँहरूका कुरालाई तपाईँ जुन ढङ्गले अहिले विषयलाई उठान गरिरहनु भएको छ यो धेरै मानिसको मनमा लागेको कुरा सायद तपाईँ बोलिरहनु भएको छ भन्ने म ठान्दछु। तपाईँहरूका कुरालाई त्यो केन्द्रीय कमिटीले सुनिदिएन भने के गर्नुहुन्छ भन्ने प्रश्न त आयो। त्यो अहिले अब केन्द्रीय समितिले सुनेन भने यसो गरौँला, केन्द्रीय समितिले सुन्यो भने यसो, यो हाइपोथेटिकल कुरा गर्नु हुँदैन। केन्द्रीय समिति पनि त्यो पनि कम्युनिस्टहरूको कमिटी हो। त्यहाँ पनि चाहिँ आफ्नो जीवन चाहिँ सम्पूर्ण रूपमा नेपाली वर्ग, सर्वहारा वर्ग, श्रमजीवी वर्गका निमित्त आफ्नो जीवन समर्पित गरेर आएका चाहिँ कमरेडहरू हुनुहुन्छ। त्यस कारण त्यहाँ त बहस हुन्छ, छलफल हुन्छ, त्यसबाट एउटा नयाँ निष्कर्ष पनि निस्किन सक्छ। अहिले मैले भनेकै चाहिँ आधारमा वा अर्कोले भनेकै आधारमा यस र नोमा मात्रै हुँदैन, होइन। त्यसपछि नयाँ बाटाहरू छलफलहरू निक्लिन सक्ला। त्यो त केन्द्रीय समितिमा गएर बहस छलफल भइसके पछाडि हुने कुरा। अब बस्नै नसकिने र बस्नै नदिने परिस्थिति आयो भने त्यहाँ तपाईँले भनेको जस्तो चाहिँ एउटा निर्णय गर्नुपर्ने स्थिति त आउला। तर मलाई लाग्छ यति नकारात्मक निर्णय गर्न सक्ने पर्ने परिस्थिति नआओस् हामी चाहन्छौँ। त्यो सहयात्रा गर्न, निरन्तरता दिन, त्यो बाहिरिनु नपर्ने अवस्था सिर्जना हुनका लागि चाहिँ केन्द्रीय कमिटीले के गर्नुपर्छ? पहिलो कुरा त महाधिवेशनको निर्णय जसरी चाहिँ हठात पार्टीको केन्द्रीय समितिलाई पनि नबोलाएर जुन ढङ्गले उल्टाएर एमसिसी पास गर्ने निर्णय गरियो, यो गर्नु हुँदैन थियो भन्ने कुरा त स्वीकार्नुपर्छ। सेन्ट्रल कमिटीले स्वीकार्नुपर्छ। त्यो मेरो पार्टी फुट्ने र नफुट्नेसँगकै कुरा होइन। यो यसलाई अलग गर्नुहोस्, पार्टी फुट्छ कि फुट्दैन यसलाई अलग गर्नुहोस्। तर अहिले तपाईँले महाधिवेशनको निर्णयलाई पूर्वथायी समितिको बैठक राखेर जुन ढङ्गले चाहिँ उल्टाएर पास गर्ने निर्णय गरियो, त्यो विधि पद्धति र चाहिँ हाम्रो आदर्श मूल्य मान्यता राष्ट्रप्रतिको चाहिँ हाम्रो दायित्व कुनै पनि हिसाबले त्यो कुरा मिल्दैन। त्यसकारण केन्द्रीय समितिमा यसको बहस हुन्छ र केन्द्रीय समितिले यसलाई सच्याउँछ भन्ने कुरा म मान्दछु। यद्यपि एमसिसी त पास भयो, तर पार्टी सिङ्गो पार्टी जीवनमा जाँदाखेरि यसको मूल्याङ्कन गर्ने कुरा त होला, होइन। त्यसकारण त्यहाँ हामी बहस छलफल गर्छौँ। त्यो बहस छलफल कसरी अगाडि बढ्छ, होइन। र अब अस्तिको अन्तर्वार्ता पछाडि कमरेड प्रचण्डले फेरि ड्यामेज
कन्ट्रोल गर्ने चाहिँ जुन प्रयत्न फेरि सुरु गर्नु भएको छ, यो बहस छलफलले पनि एउटा निष्कर्ष निकाल्ला। यद्यपि त्यहाँ के बहस भयो छलफल भयो मलाई थाहा छैन, तर मैले सुनेअनुसार फेरि अर्को चरण फेरि बस्ने छलफल गर्ने भन्ने कुरा छ। फेरि अर्को कुरा हामीले के बुझ्नुपर्छ भने हामीले पार्टी छोड्छौँ भने होइन, हामी पार्टी फुटाउँछौँ भने पनि होइन होइन। प्रश्न त के हो भने अध्यक्षले पार्टी छोडेर जाऊ भन्दै हुनाले नै यहाँ यो प्रश्न उठ्या हो। हामी त केन्द्रीय समितिमा यो विषयमा बहस गर्ने भन्नेमै थियौँ। अध्यक्षको चाहिँ के त्यस्तो दबावमा पर्नुभयो जसका कारण पार्टीको महाधिवेशन, पार्टीको पूर्व स्थायी समितिको निर्णयको त्यो म्यान्डेटको पनि विपरीत जाने परिस्थिति, बाध्यात्मक अवस्थामा प्रवेश गर्नुभएको? यसको जवाब त अध्यक्षले नै दिनुपर्छ, मैले दिएर त हुँदैन। तर कुरा के हो भन्नुहुन्छ भने मैले अघि पनि भने हामी सरकार, नेपालका कम्युनिस्टहरू तपाईँको 48 साल पछाडि, 51 साल पछाडि भनौँ न, 51 साल पछाडि चाहिँ नेपालका कम्युनिस्टहरू धाराहरू, विभिन्न धाराहरूको देख्दाखेरि के देखा पर्यो, जसले सरकार सञ्चालनमा आफूलाई पटक पटक लगे देखे कि सरकारभन्दा बाहिर बस्न नसक्ने, शक्तिभन्दा बाहिर बस्न नसक्ने जुन प्रवृत्ति चाहिँ कम्युनिस्ट आन्दोलनमा देखा पर्यो, यो एउटा कारण हो भन्ने मलाई लाग्छ। अर्को त शक्ति केन्द्रहरूको दबाब छ, यो कसैले नुकाएर नुक्ने कुरा भएन। तपाईँले देखि नै राख्नु भएको छ, नाकाबन्दी लगाइदिन्छुदेखि लिएर होइन, यसलाई चाहिँ हामीले चीनतिर लागेको, चीनको दबाबमा तिमीहरूले यसो गर्यौ भनेर भनेकोदेखि लिएर अमेरिकाले गरेका चाहिँ थ्रेटहरू चाहिँ हामी सबैले सार्वजनिक रूपमा भोगेकै छौँ। यी सबै परिस्थितिका बीचबाट उहाँ त्यो निर्णयमा पुग्नुभयो जस्तो लाग्छ। त्यो नेपालका जो राजनीतिक दलहरूमा अझै पनि त्यो परिपक्वता आएको छैन, परराष्ट्र मामिला लगायत अनेकौँ विषयहरूमा अलिक ख्यालठट्टा जस्तो अलिक अपरिपक्व अझै पनि छन् भन्ने अर्थ लाग्यो यो? होइन, नेपालको त यो हाम्रो असंलग्न परराष्ट्र जो नीति छ त्यसका विपरीत छ होइन। जुन ढङ्गले एमसिसीका सम्झौताहरू छन् ती त त्यो विपरीत छ र यसले चाहिँ एकातिर महाशक्तिका रूपमा रहेको अमेरिका, अर्कोतिर तपाईँको चाहिँ उदाउँदो महाशक्ति चीन होइन, जसको आपसमा टक्कर चलि नै राखेको छ होइन। र नेपाल चाहिँ उनीहरूले रणनैतिक रूपले प्रयोग गर्न चाहिरहेका छन्। त्यो त सबैलाई थाहा भएकै कुरा हो। अमेरिकाले चीनका विरुद्धमा नेपाललाई रणनैतिक रूपले प्रयोग गर्न चाहिरहेको छ। त्यो कारणले गर्दाखेरि हामी त यसमा फस्यौँ। नेतृत्व असफल छ भन्ने अर्थ लाग्छ नि त, त्यो सिस्टममाथि पनि प्रहार हुने विषय हो नि त। स्वाभाविक रूपमा हो नि, कसैले नेतृत्व असफल छ हैन, त्यो भयो नि। असफल भएर त हामी हाम्रो राष्ट्रिय स्वाधीनतादेखि हाम्रो स्वार्थसँग विपरीत रहेर चाहिँ हामीले चाहिँ एमसिसी पारित गर्ने ठाउँमा आइपुग्यौँ। हामी त सकेनौँ नि। हामीले त अमेरिकालाई भन्न सक्नु पर्थ्यो हाम्रो देश विभाजित भयो, हाम्रा पार्टीहरू विभाजित भए, हाम्रा नेताहरू विभाजित भए, जनता विभाजित भए, यसमा एउटा राष्ट्रिय सहमति बन्न सकेन। यी बुदाहरू चाहिँ हाम्रा लागि चाहिँ स्वीकार्य भएनन्। त्यसकारण यदि तिमीहरूले साँच्चै भन्दा हाम्रो देश विकास र समृद्धिका निमित्त तिमीहरूले चाहिँ यो ग्रान्ट दिन लागेका हौ भने यी तिमीहरूले संशोधन गर्न तयार हुनु पर्यो। अमेरिकाले हामीलाई माया गरेर दिएको त होइन, उसले उसको स्वार्थ पूर्ति गर्न दिएको। यो हामी सबैलाई थाहा भएकै कुरा हो। ट्विन टावरको हमला पछाडि अमेरिकाले नयाँ चाहिँ नीति अख्तियार गर्यो, जो अनुसार उसले एमसिसी एक्ट बनाएर आयो र उसले चाहिँ विकास परियोजनाहरूमा हात हाल्ने, त्यस मार्फतबाट उसका चाहिँ स्ट्राटेजिक ठाउँहरूमा चाहिँ आफ्ना चाहिँ पहलकदमीहरू लिने अन्तर्गत आएको होइन। मैले हिजो अस्ति मात्रै यो एमसिसी बारे पढ्ने बेलामा पूर्व योजना आयोगको उपाध्यक्ष चाहिँ मिनबहादुर श्रेष्ठज्यूको एउटा लेख पढाएको थिएँ। उहाँ सुरुदेखि एमसिसीमा संलग्न हुनुहुन्छ। जति बेला उहाँ राष्ट्र बैङ्कको कर्मचारीका रूपमा त्यहाँ एमसिसीको कमिटीमा बस्नुभएको थियो। पछि योजना आयोगको उपाध्यक्ष भएर उहाँले चाहिँ एमसिसीले दिने ग्रान्ट चाहिँ पूर्व पश्चिम 400 केबी चाहिँ प्रसारण लाइनको रूपमा चाहिँ यसलाई बनाउनुपर्छ, किन त्यसो भयो भने नेपालको राष्ट्रिय हितमा हुन्छ, नेपालको राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउनका निमित्त हुन्छ, राष्ट्रिय औद्योगिकरणका निमित्त यसले चाहिँ काम गर्छ भनेर त्यो योजना आयोगको तर्फबाट उहाँले प्रस्ताव लिएर जाने बेला अर्थ मन्त्रालयले के भन्यो भने यो त पहिले लङ भइसक्यो, योजना आयोगलाई थाहा छैन कुन योजना छनौट गर्ने भन्ने कुरा योजना आयोगलाई थाहा छैन। योजना आयोगले प्रस्ताव लिएर जाँदाखेरि त्यो प्रस्तावै चाहिँ
पहिल्यै लक भइसकेको छ भनेपछि त्यसको स्वार्थहरू छन् होइन। यसका बारेमा त विज्ञहरूले नै बहस गर्ला। म त विज्ञहरूले बहस गरेका कुरा सुनेर बनाएको धारणा हो मेरो होइन। त्यस कारणले गर्दाखेरि यो त उसको स्वार्थसँग आएको कुरा हो। अर्थात् नेपालमा माइक्रो म्यानेजमेन्ट भइसकेको छ। माइक्रो म्यानेजमेन्ट त थियो। हिजो के थियो भन्नुहुन्छ भने माइक्रो म्यानेजमेन्टमा भारत 1 नम्बरमा थियो। अमेरिकाको माइक्रो म्यानेजमेन्ट अब धेरै देखिँदैन थियो, त्यो तहमा थिएन। आज कानुनी रूपमै ऊ माइक्रो म्यानेजमेन्टमा प्रवेश गरिसक्यो। अब तपाईँले एमसिएको अध्यक्ष बदल्न के गर्नुपर्छ? एमसिएको अध्यक्ष बदल्न तपाईँले चाहिँ एमसिसीको अनुमति लिनुपर्छ। एमसिएको अध्यक्ष को हुन्छ? अर्थ मन्त्रालयको सचिव हुन्छ। अब अर्थ मन्त्रालयको सचिव तपाईँले बदल्न चाहनुभयो भने पनि अमेरिकाको चाहिँ अनुमति लिनुपर्ने भयो। भनेपछि यो स्तरको माइक्रो म्यानेजमेन्टमा त हामीले अमेरिकालाई चाहिँ स्वागत गरिसक्यौँ। सम्झौता पास गरेर आइज मेरो माइक्रो म्यानेजमेन्ट गरिदियो, अब तिम्रो भयो हाम्रो ब्युरोक्रेसी भनेर त हामीले भन्यौँ, संसदबाट पास गरेर भन्यौँ। त यो क्रमशः राज्य एउटा अलग ढङ्गले पेश हुँदैछ हैन? यसरी बुझ्नु पर्यो। नव ओबिसीकरणमा देश औपचारिक रूपमा प्रवेश गर्यो। केही मानिस के भन्छन् भने, म अलिक फरक ढङ्गले पेश गरेँ है त, नेपालमा कम्युनिस्ट हौँ भन्नेहरूको वर्चस्व छ। विचारका कारणले पश्चिमा देशहरूलाई हेर्ने दृष्टिकोण, खास गरी अमेरिका उप हेर्ने दृष्टिकोण, भारत उप हेर्ने दृष्टिकोण नेपालका कम्युनिस्टहरूको अलिक फरक भएको हुनाले यो एमसिसीलाई गलत ढङ्गले व्याख्या गरियो। यो त प्रसारण लाइनसँग सम्बन्धित र सडक निर्माण, नेपालीको जीवनस्तर उकास्ने, विकाससँग सम्बन्धित र ऊर्जालाई बेचेर नेपालले आय आर्जन गर्न सक्छ भन्ने विषयसँग सम्बन्धित थियो। यसलाई अलि अलग ढङ्गले व्याख्या गरियो। यो चाहिँ नेपालमा कम्युनिस्टहरूको बाहुल्यता, नेपालको राजनीतिमा पकड, तल्लो तहसम्म उनीहरूको वर्चस्व रहेको उपज हो। यो एमसिसीलाई त्यसरी हेरिनु हुँदैन थियो यो भन्ने एक खाले मानिस छ हैन। यसमा पहिलो कुरा त के बुझ्नु पर्यो भने एमसिसी अमेरिकाले किन बनायो? एमसिसी उसले अमेरिकाले किन बनायो भनिसके पछाडि आतंकवादका विरुद्धमा लडाईँ लड्न अमेरिकाले लिएको जुन बाटो छ त्यसले मात्रै पुग्दैन भनेर उसले नयाँ बाटो बनायो। जर्ज बुशको पालामा एमसिसी 17 मा आइसकेपछि आइपिएस बनायो। इन्डो पेसिफिक स्ट्र्याटेजी उसले बनाएर लिएर आयो। त्यस अन्तर्गत उसले हामीलाई जे दिएको छ र त्यसमा जे शर्त राखिएको छ उसले के भन्छ भन्दाखेरि बजार अर्थतन्त्र स्वीकार्नुपर्छ, नव उदारवाद स्वीकार्नुपर्छ, अमेरिकी मोडेलको लोकतन्त्र स्वीकार्नुपर्छ। हाम्रो संविधानले त्यो भन्छ। हाम्रो संविधानले समाजवाद भन्छ। अब मानिलिनुहोस् चाइनाले हामीलाई ग्रान्ट दिन लाग्यो, चाइनाले ग्रान्ट दिन लाग्यो र उसले के भन्यो भने हाम्रो मोडेलको लोकतन्त्र तैँले स्वीकार्नुपर्छ, एकदलीय व्यवस्था स्वीकार्नुपर्छ होइन भनेर आयो भने तपाईँ लिनुहुन्छ कि लिनुहुन्न? मलाई अरूको जवाब दिनु परेन, यति जवाब दिए पुग्यो। एक। दोस्रो उसले के भन्छ भने हाम्रो सुरक्षा स्वार्थमा खलल पुग्ने काम गर्नु हुँदैन। अब कुन कुराले अमेरिकाको सुरक्षा स्वार्थमा खलल पुग्ने हो, कुन कुराले सुरक्षाको स्वार्थलाई खलल नपुग्ने हो, त्यसको डिफाइन कसले गर्छ? अमेरिकाले गर्छ। उसलाई कुनै चिज मन परेन, यो त हाम्रो सुरक्षा स्वार्थमा खलल पर्छ भनेर भन्छ। यो मैले भने हो, कम्युनिस्टले बनावटी बनाए हो। त्यो त एमसिसीको सम्झौतामा छ नि, त्यो त एमसिसीकै सम्झौतामा छ। उसले के भन्छ भने कुनै दिन नेपालको कानुन र उसको एमसिसी सम्झौताको बीचमा चाहिँ तपाईँको चाहिँ के अरे चाहिँ मतभेद भयो, त्यहाँ कन्ट्राडिक्ट भयो भने कुन कानुन लागू हुन्छ?
अमेरिका कानुन वा भविष्यमा बन्ने अमेरिकाको कानुन लागू हुन्छ। आजको कुरा होइन, आज बनेका त तपाईँका चाहिँ हजारौँ कानुन होला उसका, त्यो मात्रै होइन भविष्यमा उसले बनाउने कानुन चाहिँ क्रियाशील। यस्तो पनि कोही सम्झौता हुन्छ? यो कम्युनिस्टले बनाइदिएको हो, यो हामीले चाहिँ प्रोपोगन्डा सिर्जना गरिदिया हो कि त्यो सम्झौतामा छ भने? त्यो त सम्झौतामा छ नि त। लगायतका तपाईँका चाहिँ दर्जनौँ यस्ता चाहिँ प्रावधानहरू छन् जो हाम्रा राष्ट्रहितका पक्षमा छैनन्। एक अझ त्योभन्दा उसले त पास त भइ नै सक्यो होइन। हाम्रो कुन संवैधानिक र कानुनी व्यवस्थाले यस्ता सम्झौताहरूलाई संसदमा लगेर पास गर्ने भन्छ? अब एडिबीले ग्रान्ट देला, लोन देला, त्यो पनि संसदमा लैजा भन्ला, वर्ल्ड ब्याङ्कले त्यही भन्ला, जापानले त्यही भन्ला, चाइनाले त्यही भन्ला, अनि त्यसपछि इन्डियाले त्यही भन्ला, यो हामीले जहाँबाट जति ल्याउँला त्यो सबैले त्यही भन्लान्। अनि सबै हाम्रो संसदको काम चाहिँ जति चाहिँ ग्रान्ट वा लोन आइरहेछ त्यसको संसदमा लगेर पास गराइराख्ने र कानुनी हैसियत दिइराख्ने हो र? त्यो हाम्रो संवैधानिक कानुनी कुनै व्यवस्था छ? हामीसँग छ, सन्धि ऐन छ। सन्धि ऐनले सम्झौतालाई लगेर यस्ता चाहिँ परियोजना अन्तर्गतका सम्झौतालाई लगेर पास गर्ने भन्ने दीर्घकालीन असर पर्ने खालका सन्धि सम्झौताहरूलाई लैजाने भन्छ। यो त आर्थिक प्रोजेक्ट भनिरहेछन् उनीहरूले, आर्थिक प्रोजेक्ट गर्ने। अझ त्योभन्दा खतरनाक कुरा त कहाँ छ भन्नुहुन्छ भने हाम्रो औद्योगिकरणमा यो कति चाहिँ र हाम्रो चाहिँ विकास निर्माणमा यो कति सेन्ट्रलाइज छ? आजको हाम्रो आवश्यकता गोरखपुरसम्म प्रसारण लाइन बनाउने हो कि पूर्व पश्चिम प्रसारण लाइन बनाउने हो? त प्रयोग नै नेपालको सवालमा हुन्छ भन्ने त्यति आधार ग्यारेन्टी छैन। लगानीकै विषय अर्को कुरा छ। अब त्योभन्दा खतरनाक कुरा के छ भन्नुहुन्छ भने कर्मचारी कसले नियुक्ति गर्छ? एमसिएले नियुक्ति गर्छ, एमसिसीको स्वीकृतिमा नियुक्ति गर्छ। उसको नागरिकता हामीले को हेर्न पाइँदैन। उसले यहाँ आएर कुनै चाहिँ ऊ गर्यो भने, अपराध गर्यो भने, वा ऊ कतै अपराध गरेर यहाँ आएको छ भने उसलाई हामीले चाहिँ हाम्रो कानुन अन्तर्गत कुनै कारबाही गर्न सक्दैन। त्यसो भयो भने त अमेरिकाले आफ्नो चाहिँ तपाईँको रणनैतिक स्वार्थ अन्तर्गत उसले पठाएका मान्छे त जे पनि गर्ने भयो, यहाँ गर्दैनन् भन्ने ग्यारेन्टी छ। सिआइए हिजो चाहिँ खम्पा विद्रोहीहरूलाई चाहिँ उ गर्न सिआइए आएको होइन। तिब्बत उनीहरूको स्ट्राटेजिक चाहिँ इस्यु हो लगातारको। फ्री तिब्बत मुभमेन्ट यहाँ चलिरहेको छ। हामीले फ्री तिब्बत मुभमेन्ट चलाउनेहरू यहाँ उ गर्नेहरूलाई हामीलाई पकडछौँ, अमेरिका त्यसलाई नपकड भन्छ। भने यो खालका जो चाहिँ तपाईँका चाहिँ उ भइरहेको छ। तपाईँ अब के हुने भयो त? साँच्चै त्यही स्थितिमा यही स्थितिमा अगाडि बढ्दै जाँदाखेरि त हाम्रो हालत के हुने भयो? त चीन अब हाम्रो हालत त रणभूमिमा हाम्रो देश रणभूमिमा परिणत हुँदैन भन्ने के ग्यारेन्टी? अमेरिकाले त्यसो गरेको छैन। एमसिसी आजै हाम्रो उदाहरण छ नि, युक्रेन रुसका विरुद्ध उचाल्यो। आज युक्रेन ध्वस्त भइराखेको छ। ऊ के भन्छ भने तेरो लडाइँ तँ लड, म चाहिएको हतियार सबै दिन्छु। उसको हतियार व्यापार गर्ने उसको निहित उद्देश्य छ, ऊ हतियार बेचिरहेको छ। भने हामीले त हाम्रो राष्ट्रको निमित्त, देशको निम्ति पहिलो स्वार्थका रूपमा हामीले हाम्रो राष्ट्र र देशलाई राख्ने कि पैसा राख्ने? हामी यिनै नेताहरू होइनन् मिलेर चाहिँ तपाईँको चाहिँ के अरे 33 अरब एनसेलका छुट दिने? 50 अरब के ठुलो कुरो छ हाम्रा लागि? हामीले नउठाएको हाम्रो उठ्न बाँकी कर मात्रै उठाउँ न यहाँका चाहिँ उद्योग धन्दा कल कारखानाहरू मार्फतबाट, यहाँका व्यापारीहरू मार्फतबाट हामीले गर्ने भ्रष्टाचारलाई मात्रै बन्द गरौँ न। हर पल हर पाइला भ्रष्टाचार छ, नाङ्गो भ्रष्टाचार छ हाम्रा। अर्को कुरा, संसदमै एकजना नेताले भन्नुभएछ 50 लाख त्यहाँबाट मागौँ, 60 लाख त्यहाँबाट मागौँ, 70 लाख त्यहाँबाट मागौँ, 80 लाख त्यहाँबाट मागौँ, देश समृद्ध हुन्छ। मागेर देश समृद्ध हुन्छ? यो 70 वर्षमा हामीले कति माग्यौँ? परराष्ट्र मामिलामा शक्ति सन्तुलन हामी गुमाउँदैछौँ। चीन एमसिसीको अनुमोदनसँगै टेढिने
त्यस्तो खतरनाक ठाउँमा किन? हामी प्रवेश गरेका छौँ होइन त्यसो भए? चीनले त दिनै सक्यो नि चाहिँ वक्तव्य नै औपचारिक वक्तव्य जारी गरिसक्यो नि। चीन त्यति बोल्ने भनेको चान्चुने कुरा होइन नि। उसले अमेरिकालाई चाहिँ नेपालको मामलामा हस्तक्षेप नगर भनेर वक्तव्य त जारी गर्यो उसले। भनिसकेपछि हाम्रो जो चाहिँ असंलग्न परराष्ट्र नीति थियो, जसका कारणले हामी दुईटा ठुला शक्तिहरू इमर्जिङ महाशक्तिका रूपमा इमर्जिङ दुईटा शक्तिका बिचमा हामी छौँ। यता भारत छ, यता चीन छ, अर्कोतिरबाट अमेरिका आइसक्यो होइन। यो बिचमा हामी जुन चाहिँ समदूरीको चाहिँ नीति अन्तर्गत अगाडि बढिराखेका थियौँ, त्यसले हामी टिकिराखेका थियौँ। हामीलाई सजिलो थियो। हामी कसैका विरुद्ध कसैमा प्रयोग नहुने जो हाम्रो नीति थियो, यसले नै हामीलाई चाहिँ जोगाइराखेका थियो नि। तर हामी कहाँ फस्दै गइराख्यौँ त भन्दाखेरि हामी कसैको रणनैतिक स्वार्थमा फस्दै गइरहेका छौँ। यी सम्झौताहरूले त्यही कुरा देखाउँछ होइन। त्यो कुरामा हाम्रा नेताहरूले गल्ती गरे। त राजनीतिक दल जसले यत्रो परिवर्तन गरे उनीहरूको छवि स्खलित हुँदै हुँदै गएको छ। मानिसले अविश्वास गर्ने अवस्था सृजना भएको छ। एकातर्फ छिमेकी देश र परराष्ट्र मामिलामा हामी सन्तुलन गुमाउँदैछौँ। यसले यो देशमा कुनै अन्यथा राजनीतिक कोर्समा जान सक्ने या अर्को खालको मुभमेन्टको त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ त्यसो भए? आजका दिन त म त्यस्तो सम्भावना देख्दिनँ होइन। तर यही कुरा निरन्तर अगाडि बढिराख्यो भने त्यस्तो नहोला भन्नु पनि सकिँदैन। यही कुरा, यस्तै कुरा, किन यसले त जनतामा एउटा असन्तोष पैदा गर्छ। तपाईँ हेर्नुहोस्, नेपालमा 10 वर्षमा तपाईँको चाहिँ 48 सालमा 46 सालको जनआन्दोलन पछाडि हामी चाहिँ आयौँ। त्यस पछाडि फेरि 48 साल पछाडि चाहिँ अगाडि संसदीय व्यवस्था अगाडि बढ्यो। राजाले कु गरे 10 वर्षको सेरोफेरोमा। राजाले कु गरे, त्यसका विरुद्धमा चाहिँ विद्रोह चाहिँ हामी तत्काल चाहिँ जनता सडकमा आएन नि। किन आयो? संसदीय पार्टीहरूको जुन प्रतिको चाहिँ वितृष्णा जनतामा पैदा भएको थियो त्यसले हो। म त त्यो बेला सडकमै छु नि। 50 जना लिएर 7 दलले चाहिँ रत्न पार्कमा आन्दोलन गरे होइन। जब राजा पनि अनपपुलर हुँदै गए र यतातिर क्रमशः राजा पनि अनपपुलर हुँदै गए अनि यतातिर चाहिँ जनयुद्ध र चाहिँ 7 दलको बिचमा 12 बुँदे चाहिँ माओवादी र 7 दलको बिचमा 12 बुँदे चाहिँ सम्झौता भयो। त्यसले चाहिँ एउटा वातावरण बनायो र 62-63 को आन्दोलन भएर हामी अर्को परिवर्तनमा पुग्यौँ होइन। अब अहिले आइपुग्दाखेरि हिजो हामीले सोहेब पत्र जारी गरे हो 7 दलले। सोहेब पत्र जारी गरेर अब आइन्दा हिजो जे गल्ती कमजोरी भयो ती हामी केही गर्दैनौँ भनेर आएको 7 दल त 7 दल भइहाल्यो। त्यसमा बाँकी थप्पे अरू दल पनि फेरि त्यही बाटोमा छ होइन। भ्रष्टाचार कम भएको छैन। तपाईँ राजनैतिक नेताहरूको चाहिँ कमाउ धन्दा कम भएको छैन। अब त जनताले त कस्तो भन्ला भन्ने पिर भइसक्यो भने राजनीति गरेर गाडी चढ्न सकेन, घर बनाउन सकेन, पैसा कमाउन सकेन, ठुला निजी स्कुलहरूमा छोराछोरी पढाउन सकेन भने नालायक भन्ला भन्ने भइसक्यो। नालायक, अयोग्य तिमीलाई केही गर्न सकेन होइन। अहिले पनि चाहिँ सडकमा चाहिँ प्याट चप्पल पडाएर हिँडिरहेको छ भन्ला भन्ने भइसक्यो। पनि मानकै चेन्ज होला जस्तो भइसक्यो। भ्रष्टाचार गर्नु चाहिँ राजनीतिक नेताहरूको चाहिँ होइन पहिलो कर्तव्य जस्तो बन्ला भन्ने भइसक्यो। मतलब हामी कति स्खलित भयो। यो कम्युनिस्ट काङ्ग्रेसको कुरा छैन, सबैको कुरा छ यो। आज एउटा चुनाव लड्न, वडाको चुनाव लड्न 25 देखि 50 लाख पैसा चाहिने भइसक्यो। मेयर तपाईँ जित्नका लागि तपाईँ मेयर चुनाव लड्ने हो भने तपाईँसँग चाहिँ 1 करोड 1.5 करोड पैसा चाहियो। सांसद हुनलाई 2-2.5 करोड 3 करोड पैसा नभइकन अब सांसद चुनाव जित्न सक्ने स्थिति भइसक्यो छैन। यसको अर्थ अब तपाईँ हेरिराख्नु भएको छ चुनाव लड्ने बेलामा टिकट किन ठेदारले पाउँछ, किन पैसा हुनेले पाउँछ? पार्टीहरूले चुनाव उनलाई जित्नु छ, त्यसकारण उनीहरू कसलाई जित्छन्? चुनाव जित्नेलाई दिन्छन्। जो समर्पित कार्यकर्ता, जो निष्ठावान कार्यकर्ताले टिकट पाउँदैन। अब किन? उसँग पैसा छैन।
जित्न सक्ने हुनु पर्यो नि, काउन्टर दिनु पर्यो अर्को पक्षलाई। भनेपछि हामी कता गइरहेका छौँ त? राजनीति उप हेर्ने दृष्टिकोण नै अलग बन्न थाल्यो। अलग राजनीति म त के गर्छस् भनेर भन्दाखेरि म राजनीति गर्छु भनेर चाहिँ छाती फुलाएर सडकमा भन्न सक्ने स्थिति छैन। यो त रियालिटी हो नि त। किन भयो? हामीले गरेर होइन। म त के भन्छु भने व्यक्तिगत रूपमा म आफू निष्कलङ्क छु। मलाई तपाईँले छानबिन गरेको छु। म आँखा जुदाएर तपाईँसँग यति कुरा किन भनिराखेका छु भने म आफू निष्कलङ्क भएरै भनेको हुँ। तर यस्तो निष्कलङ्कहरूको सङ्ख्या कति छ? हुन त मान्छेले मलाई आत्मप्रशंसा गर्यो भन्लान्, त्यसो होइन। मेरो जीवनलाई एकपल्ट तपाईँले फर्काएर हेर्नुहोस्। मैले मात्र राजनीति गरेको होइन, मेरो बाजेले कम्युनिस्ट पार्टीमा लाग्नुभयो, मेरो बुवा कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो, म अहिले पार्टीको केन्द्रीय समिति सदस्य। मेरो परिवार सिङ्गो परिवार राजनीति होइन। मेरो सिङ्गो परिवार चाहिँ कम्युनिस्ट आन्दोलनमा छ। अब भने यो आदर्शबाट जो च्युत हुने प्रक्रिया भयो, स्खलन हुने प्रक्रिया गएको छ, नेपालका कम्युनिस्ट पार्टीहरू सबैमा यो समस्या। हामी यसका विरुद्ध निरन्तर लडाइँ लडिरहेका छौँ। अब यो कुरा गर्ने कुरा चाहिँ के हुन्छ भन्नुहुन्छ भने यो हामीले भनिसकेपछि अब केही पनि छैन। 20 जना मान्छेले फेसबुकमा चाहिँ ढोङीहरू भनिदियो भने फेरि अर्को लहर चलिहाल्छ। किन हामी यसम्यानहरू जन्माइरहेको, हामी क्रिटिकल मान्छेहरू जन्माइरहेका छैनौँ। विचारको सिद्धान्तको बहस छलफल गर्ने कुरा, मान्छेहरूलाई विचार प्रधान बनाएर अगाडि बढाउने कुरा, मान्छेहरूलाई सोच्ने बनाउने कुरा छैन। मान्छेहरूलाई तपाईँले अघि सुरुवातमा भन्नुभएको थियो, तपाईँले अघि एउटा प्रश्न उठाउनु भएको थियो होइन, मैले त्यसको जवाफ अर्को ढङ्गले दिएको थिएँ। तर प्रयत्न चाहिँ के भएको छ र भन्नुहुन्छ भने यसम्यान बनाउने, चाहे त्यो काङ्ग्रेसमा होस् चाहे एमालेमा होस्, समग्रमा स्खलन छ। काङ्ग्रेस पनि आफ्नो आदर्शमा छैन, ऊ पनि स्खलित भएर गइरहेको छ। काङ्ग्रेसको आदर्श त बिपीले भनेको समाजवाद हो नि। आज त म धेरै ठुलो कुरो गर्दिनँ, कम्युनिस्टको वैज्ञानिक समाजवादको कुरा गर्दैन, बिपीले भनेकै समाजवाद लागू गर्नमा सबै नेताहरू चाहिँ प्रतिबद्ध भएर लाग्ने हो भने नेपालले धेरै अगाडि जान्छ। नेपाल एउटा चाहिँ बताइदिनुहोस् त, नेकपा माओवादी केन्द्रको जुन 2 लाइनको सङ्घर्ष प्रारम्भ भएको देखियो नि, यसको अलि स्पष्ट चाहिँ कतिसम्ममा होला, के होला भन्ने बारेमा चाहिँ अब सेन्ट्रल कमिटी यसो होला। यसको बारेमा त मैले अगाडि नै जवाब दिइसकेँ। यसको बारेमा अहिले केन्द्रीय समितिमा के होला कसो होला भन्ने कुरा त होइन, कहिलेसम्ममा होला भन्न। केन्द्रीय समितिको बैठक सिद्धियो भने बोलाउनु होला, त्यति बेला म त्यसको जवाब त्यति बेला दिउँला होइन। तर कुरा के हो भने हाम्रो पार्टीभित्र 2 लाइन सङ्घर्ष चाहिँ प्रष्ट रूपमा देखा पर्यो। त्यो एमसिसीको सन्दर्भमा मात्रै होइन, योभन्दा अगाडि पनि हाम्रो विचार, राजनीति, सिद्धान्त, संस्कृति लगायतका सबै विषयहरूमा हाम्रो बाटाका सन्दर्भमा पनि हाम्रा चाहिँ मतभेदहरू थिए। हामी त्यो मतभेद होइन, एमसिसीमा आउँदाखेरि अझ ठुलो मतभेद देखा पर्यो होइन। कि हाम्रो जो एउटा चिनारी थियो देशभक्तको, त्यो चिनारी पनि एमसिसी पछाडि त हामी कहीँ न कहीँ चाहिँ त्यो चिप्ल्यौँ। भइसके पछाडि त्यो मामलामा अब यो मतभेद पनि यो स्तरमा सडकमा आउँथ्यो कि आउँदैन थियो थाहा छैन। अध्यक्षले पत्रकार सम्मेलनमा त्यसरी व्यक्त नगरेको भए होइन। तर हाम्रो जो कम्युनिस्टहरूको देशभक्तको जो चिनारी थियो एमसिसीमा आउँदाखेरि चिउद। हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है त तपाईँलाई, बोलाइदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो जीवन गौतम, केन्द्रीय सदस्य नेकपा माओवादी केन्द्र। समसामयिक केन्द्रित कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।